निजी क्षेत्रले कोभिड प्रभावित उद्योगहरूलाई दिएको सहुलियत निरन्तरताको माग गरेका छन् अर्थतन्त्रका चुनौती सम्बोधन गर्न आगामी मौद्रिक नीति कसिलो आउने अपेक्षा गरिएको बखत निजी क्षेत्रले भने लचिलो मौद्रिक नीतिको माग गरेका हुन् आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि ब्याङ्किङ सहज बनाउने गरी मौद्रिक नीति ल्याउन उद्योगी व्यवसायीले माग गरेका छन् आगामी मौद्रिक नीतिको सुझाव सङ्कलनको लागि काठमाडौँमा आयोजित अन्तर्क्रियामा निजी क्षेत्रका छाता सङ्गठनका प्रमुखहरूले यस्तो सुझाव दिएका हुन् नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले ब्याङ्किङ प्रणालीमा तरलता सहज बनाउने मौद्रिक नीति आउनुपर्ने बताउनु भयो उहाँले ब्याङ्कहरूलाई सेडी रेसियो सर्मा श्रान्तसम्म नब्बे प्रतिशतभन्दा तल ल्याउनु पर्ने दबावलाई मौद्रिक नीति मार्फत सहज बनाउनु पर्ने माग गर्नुभयो ढकालले कोभिड प्रभावित उद्योगहरूलाई दिएको सहुलियत यो वर्ष पनि निरन्तरता दिनुपर्ने बताउनु भयो क्राइसिसको कारणबाट धेरै उद्योग व्यवसायहरू चाहिँ लसमा गएको चाहिँ अवस्था चाहिँ छ त्यसलाई जस्तो तिन वर्षको चाहिँ यो लसको कारणबाट जस्तो यो चाहिँ ब्याङ्कहरूलाई पनि प्रेसर छ जुन एउटा चाहिँ लस ब्यालेन्स सिटमा चाहिँ फाइनेन्स गर्ने प्रोभिजनको चाहिँ कुराहरू चाहिँ छ चा। भने यो अगाडि बढाउनको लागि यसलाई पनि कतै यो यसलाई चाहिँ जस्तो एउटा भनौँ न यो कोभिडको पिरियडलाई भन्नाले यसलाई चाहिँ छाडेर अथवा भन्नाले यसलाई यो बाहेकको सडन चाहिँ एउटा चाहिँ दिनुपर्छ कि भन्ने पनि मलाई चाहिँ लाग्छ चा। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष कुमार अग्रवालले अर्थतन्त्रमा देखिएको समस्याको कारण पन्ध्रदेखि साठी प्रतिशत उद्योगको लगानीमा सङ्कुचन आएकोले मौद्रिक नीतिले आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि उत्पादनमूलक उद्योगमा लगानी गर्ने वातावरण सहज बनाउनु पर्ने माग अग्रवालले पेट्रोलियम अत्याधिक मूल्य मुलुकमा उत्पादन हुने वस्तुको आयात नियन्त्रण गर्न नीति आवश्यक रहेको बताउनु भयो अध्यक्ष मल्लले ब्याङ्कहरूमा ब्याज बन्ने किसिमको मौद्रिक नीति आउनु नहुनेमा जोड दिनु भयो

र चाहिँ यो चाहिँ गर्दाखेरि मान्छेलाई कुनै पनि एउटा मौद्रिक नीतिले तिन तिन महिना छ छ महिना साइन्टिफिक रूपमा ल्याउँछ सा, स्वागत योग्य छ तर कतिपय कुरा चाहिँ सम्पूर्ण नेपालीको घरबार नै ने पलायन हुने गरी सुरुमा चाहिँ फेसिलिटी दिने पछि लिएर चाहिँ त्यो टाइट गऱ्यो भनेदेखि मान्छे निसासिएर नै खत्तम हुन्छ